नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। माओवादी नेतृत्वको सरकारमा सहभागी कर्णाली प्रदेशका 4 जना एमाले सांसदहरूमाथिको कारबाही सर्वोच्चबाट सदर। यसअघिको अन्तरिम आदेश खारेज। स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठद्वारा सुरक्षाकर्मी बाहेकका सरकारी सुविधा नलिने घोषणा। कोभिड महामारी नियन्त्रणबारे 23 बुँदे नीतिगत प्रतिबद्धता व्यक्त। कोरोना विरुद्धको खोप स्टक सकियो। खोप अभियान प्रभावित बहुसंख्यक नागरिक खोपको पहुँचभन्दा बाहिर। विश्वमा सक्रिय कोरोना संक्रमितको संख्या 1,51,37,000 भन्दा बढी। 90,000 को स्वास्थ्य अवस्था गम्भीर। र अखिल नेपाल फुटबल संघका प्रवक्ता किरण राईद्वारा राजीनामा। नेपाली फुटबलमा देखिएका पछिल्ला खराब गतिविधिहरू बन्द गर्न आह्वान। सगरमाथा प्राइम समाचार अब विस्तारमा। फ्लोर क्रस गर्दै माओवादी नेतृत्वको सरकारमा सहभागी भएका कर्णाली प्रदेशका 4 जना सांसदलाई कारबाही गर्ने एमालेको निर्णय सर्वोच्चले सदर गरेको छ। एमालेको 10औं महाधिवेशन आयोजक कमिटीले गरेको कारबाही अवैध भएको भन्दै सर्वोच्चले कारबाही कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। अन्तरिम आदेश खारेज गर्न माग गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले भ्याकेट हाल्नु भएको थियो। जुन भ्याकेटमाथि सुनवाई गर्दै प्रधान न्यायाधीश चुरेन्द्र शमशेर राणा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले अन्तरिम आदेश खारेज गर्दै कारबाही सदर गर्ने आदेश सुनाएको हो। पार्टी निर्णय विपरीत फ्लोर क्रस गरेर माओवादीका महेन्द्र बहादुर शाहीलाई मतदान गरेको भन्दै अध्यक्ष ओलीले सांसदहरू प्रकाश ज्वाला, अमर बहादुर थापा, नन्दसिंह बुढा र कुर्मराज शाहीलाई कारबाही गर्नु भएको थियो। यसअघि न्यायाधीश प्रकाश मानसिंह राउतको एकल इजलासले महाधिवेशन आयोजक कमिटीलाई केन्द्रीय कमिटीले जसरी राजनीतिक दल सम्बन्धी ऐन अनुसार सांसद एवं पार्टी सदस्यमाथि प्रष्टीकरण सोध्ने र कारबाही गर्ने अधिकार नहुने ठहर गरेको थियो। न्यायाधीश राउतको इजलासले जेठ 27 गते महाधिवेशक आयोजक कमिटीले गरेको कारबाहीलाई अवैधानिक ठहर गर्दै कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। सर्वोच्च अदालतले माओवादी छाडेर एमाले प्रवेश गरेका 4 सांसदको पद पुनर्बहाली गर्न अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडाको एकल इजलासले अन्तरिम आदेश दिन अस्वीकार गर्दै कारण देखाउ आदेश जारी गरेको छ। एमाले प्रवेश गरेका पूर्व माओवादी सांसदहरू लेखराज भट्ट, ट्युबबहादुर रायमाझी, प्रभु शाह र गौरी शङ्कर चौधरीले आफूहरू एमाले प्रवेश नगरेको दावी गर्दै सर्वोच्चमा रिट निवेदन दिएका थिए। रिटमाथि सुनवाई गर्दै न्यायाधीश खतिवडाको इजलासका कारण देखाउ आदेश भने जारी गरेको छ। सरकार गठन भएको झण्डै 1 महिना पुग्नै लाग्दा समेत सरकारले पूर्णता पाउन सकेको छैन। सरकारमा सहभागी हुन खोज्नेको संख्या बढी भएकाले मन्त्रीमण्डलले पूर्णता पाउन नसकेको भनिएको भए पनि एमाले वरिष्ठ नेता माधव कुमार नेपाललाई समेत सरकारमा सहभागी गराउने विषयमा भइरहेको छलफलले मन्त्रीमण्डल विस्तारमा समय लागेको जनाइएको छ। अमृतराज काफ्लेको रिपोर्ट। सरकार गठन भएको झण्डै 1 महिना पुग्नै लाग्दा समेत प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डललाई पूर्णता दिन सकेका छैनन्। असार 29 गते प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्रीको शपथ लिएका थिए। प्रधानमन्त्रीसँगै गृह, कानुन, ऊर्जा र अर्थमन्त्रीले समेत त्यसै दिन शपथ लिएका थिए। सरकार गठन भएको झण्डै 1 महिना पुग्न लाग्दा समेत सरकारले पूर्णता पाउन सकेको छैन। गठबन्धनमा रहेका दलहरू माओवादी केन्द्र, नेपाली काङ्ग्रेसमा सरकारमा सहभागी हुने विषयमा कुनै समस्या नरहेको भनिए पनि मन्त्री बन्ने आकाङ्क्षीको संख्या भने बढी छ। तर गठबन्धनमा रहेको अर्को दल जनता समाजवादी पार्टीको वैधानिकताका बारेमा निर्वाचन आयोगमा मुद्दा चलेको थियो। गठबन्धनमा रहेका एमाले वरिष्ठ नेता माधव कुमार नेपाल सरकारमा सहभागी हुने वा नहुने निर्णय गरिसकेका छैनन्, जसका कारण मन्त्रीमण्डल विस्तारमा ढिलाइ भएको जनाइएको छ। यसको ढिलाइको कारण चाहिँ हामीले जनता समाजवादी पार्टी र गठबन्धनमा सामेल, सरकारमा सामेल हुन सक्ने सबै पार्टीहरूको तर्फबाट मन्त्री परिषदमा सहभागी गराई मन्त्री परिषदलाई पूर्णता दिनु उपयुक्त हुन्छ भनेर ठानेर गरिएको हो। जसपाको चाहिँ वैधानिकता सम्बन्धी निर्णयको निम्ति जसपाले नै त्यतिखेरसम्म मन्त्री परिषदको पुनर्निर्माणको निम्ति केही समय पर्खिदिउँ भनेर अनुरोध गरेको थियो। त्यसैगरी
गठबन्धनमा सामेल कतिपय पार्टीहरूले पनि सरकारमा सामेल हुने र नहुने बारेमा निर्णय भइ नसकेको कारणले केही समय अझै मन्त्री परिषदलाई पुर्ता दिने कामलाई थाती राखिन वा केही समय ढिला गरिदिन अनुरोध गरिएको थियो। त्यसैलाई ध्यान दिएर हामीले चाहिँ केही समय यो ढिलाइ गरे हुन पुगेको हो। महत्त्वपूर्ण मन्त्रालय समेत मन्त्रीविहीन अवस्थामा छन्। गठबन्धनका बीचमा पावर सेयरिङका विषयमा छलफल भएको भए पनि अहिलेसम्म कुन दलले कति मन्त्रालय लिने भन्ने निर्णय भइसकेको छैन। यस्तोमा काङ्ग्रेस र माओवादी केन्द्रमा भने मन्त्रीका आकाङ्क्षी धेरै भएका कारण समस्या देखिएको भनिएको छ। सरकारलाई पूर्णता दिने विषयमा गठबन्धनमा रहेका दलका नेताहरू प्रचण्ड, उपेन्द्र यादव र प्रधानमन्त्री शेरबहादुर देउवाका बीचमा सोमबार समेत छलफल भएको छ। तर सरकारले भने पूर्णता पाउन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृत राज काफले, काठमाडौँ। संसदीय समितिले बाढीका कारण मेलम्ची खानेपानी आयोजनाबाट विस्थापित भएकाहरूलाई तत्काल सुरक्षित बसोबाससहित राहतको व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। समितिले विज्ञहरूबाट आयोजना स्थलको भौगर्भिक अध्ययन गराउन पनि सरकारलाई निर्देशन दिएको छ। एक रिपोर्ट। समितिको सोमबार सिंहदरबारमा बसेको बैठकले बाढीका कारण मेलम्ची खानेपानी आयोजनामा पुगेको क्षति र त्यसबाट विस्थापितहरूलाई तत्काल सुरक्षित बसोबास सहित राहत उपलब्ध गराउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र गृह मन्त्रालयलाई निर्देशन दिएको हो। हालैको दिनमा आयोजनामा भएको क्षतिको निर्भर गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण सहित आवश्यक जिके सहितको टोलीले अनुगमन गरी सो क्षेत्रको दीर्घकालीन रूपमा समस्या समाधानका लागि आवश्यक पहल गर्न समिति सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउँदछ। साथै आयोजनामा भएको क्षतिको पुनर्निर्माणका लागि अन्तर मन्त्रालय अन्तर्गत समन्वय गर्न र सोका लागि बजेटको सुनिश्चितता गर्न समिति नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदले अर्थ मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, खानेपानी मन्त्रालय, शहरी विकास मन्त्रालय र ऊर्जा मन्त्रालय तथा सिँचाइ मन्त्रालय लगायतलाई निर्देशन गर्छ। बैठकले आगामी दिनमा सो आयोजनामा क्षति नहुने गरी भौगर्भिक अध्ययन गराउन विज्ञहरूलाई परिचालन गर्न पनि सरकारलाई सचेत गराएको छ। बैठकमा समितिका सदस्यहरूले विस्तृत अध्ययन बिना नै आयोजनाको काम गरिएको भन्दै सरकारप्रति आक्रोश व्यक्त गरेका थिए। राम्रो अध्ययन गर्न सक्यौँ न, यसको डिटेल स्टडी किन गर्न सक्यौँ न, आयोजनाको अपस्ट्रिमको पार्टमा के छ भनेर त्यसपछि हामीले राम्रो ढङ्गले अध्ययन गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ आज यो क्षति भएको भन्ने मलाई लागेको छ। यो अहिलेको समस्या मात्र होइन। त्यसो भएको हुनाले अब क्षति त भइसक्यो, अब कसरी जाने भन्ने विषयमा यो कुराहरू पनि उठे। जस्तो केयुएलको तर्फबाट कुराहरू गर्ने सन्दर्भमा चाहिँ अब यो मेलम्ची चाहिँ अब अस्थायी खालको हुने हो, तुरुन्तै हामीले चाहिँ अब अर्कोमा जाने विषयमा सोचिहालौँ। म अहिले तत्कालको डिसिजनमा हामी पुग्नु हुँदैन। समितिका अर्का सदस्य सञ्जय कुमार गौतमले राष्ट्रिय गौरवको आयोजनामा पुगेको यस क्षतिले मुलुक विकासमा नभई विनाशको बाटोमा अघि बढेको पुष्टि भएको उल्लेख गर्दै विस्तृत अध्ययन गरेर मात्रै विकासको कामलाई अघि बढाउन सरकारको ध्यानाकर्षण गराए। अरू विकासका काम पनि सिद्धिने भयो भने त हामी त गयौँ त विकासका नाममा विनाशतिर लग्यौँ। त्यसकारण एउटा नीति बनाउन आवश्यक भयो। अब यो मेलम्चीले हामीलाई एउटा शिक्षा दियो। हामी मुगलिङ नारायणघाटको 36 किलोमिटर बाटो बनाउन सकिरहेका छैनौँ। हाम्रो म्यान पावर हेर्नुहोस् न, हाम्रो स्रोत साधन, हाम्रो इफिसियन्सी हेर्नु न। ठुलो कुरा गरेर मात्रै हुन्छ, वर्ल्ड ब्याङ्कको कुरा गर्नुहुन्छ। म त लाभ लाग्यो, म त मन्त्री पनि भएँ, म अमेरिका पनि गएँ, म युरोप पनि गएँ, लाज लाग्यो मलाई। बैठकमा खानेपानी मन्त्रालयकी सचिव तथा सो आयोजना विकास समितिकी अध्यक्ष वज्राचार्यले आयोजना भन्दा माथिल्लो क्षेत्रको भौगोलिक अवस्थाबारे अध्ययन गरिदिन एडिबीलाई पत्राचार गरिएको जानकारी गराइन्। बाढी जुन चाहिँ मेलम्चीको हिलोस भन्दा पनि 15-20 किलोमिटर माथिबाट जुन चाहिँ यो पहिरो आएको, त्यो पहिरोको माटोसहित बगाइरहेको अवस्था छ। त्यो के कारणले भएको हो दिएको एउटा हामीले पनि हाम्रो मन्त्रालयले एउटा रिक्वेस्ट पठाएका छौँ एडिबीसँग। त्यसमा चाहिँ जियोलोजिस्ट, त्यसपछि हाइड्रोलोजिस्ट, अनि रिभर मोर्फोलोजी र अर्को चाहिँ सेडिमेन्ट भनेको त्यो डिपोजिट भएको माटो चाहिँ के प्रकारको हो, त्यसको चाहिँ कोहेसिभनेस भनेको त्यो जमेर बस्न नसक्ने खालको माटो रहेछ। यस वर्षको निरन्तरको बाढी र पहिरोका कारण मेलम्ची खानेपानी आयोजनामा ठूलो धनजनको क्षति पुगेको छ।
त्यहाँको कमजोर भौगोलिक अवस्थाको विस्तृत अध्ययन बिना नै आयोजनाको काम अघि बढाएकाले हाल आएर क्षति बेहोर्नु परेको समितिका सदस्यहरूको भनाइ छ। उनीहरूले विस्तृत अध्ययन नगरी मेलम्ची नदीमा याङ्ग्री र लार्के खोलाको पानी नजान पनि मेलम्ची खानेपानी आयोजनाको ध्यानाकर्षण गराएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले व्यवसायी उमेश श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्रीमा नियुक्त गर्दा समर्थन भन्दा पनि आलोचनात्मक टिप्पणीहरू बढी आए। खास गरी मुलुकको स्वास्थ्य क्षेत्रलाई सबल नेतृत्व दिन सक्ने योग्य व्यक्तिलाई मन्त्री नियुक्त गर्नुपर्ने आवाज अहिले पनि उठिरहेको छ। यही बीचमा स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले निकै लोकप्रिय कदम चालेका छन्। उनले कुनै पनि सरकारी सेवा सुविधा नलिने घोषणा गरेका छन्। उनको यो घोषणालाई आफूमाथि ओइरिएका आलोचनात्मक टिप्पणीहरूलाई निस्तेज पार्ने प्रयासको रूपमा पनि बुझ्न थालिएको छ। एक रिपोर्ट। स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले सोमबार मन्त्रालयमा आफ्नो सार्वजनिक स्वास्थ्य र कोभिड महामारी नियन्त्रणबारे 23 बुँदे नीतिगत प्रतिबद्धता र कार्ययोजना सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सुरक्षाकर्मी बाहेकका कुनै पनि सेवा सुविधा नलिने घोषणा गरेका हुन्। उनले आफू पदमा बहाल रहँदा स्वास्थ्य बाजिने उल्लेख गर्दै व्यापार व्यवसायमा आफू संलग्न नहुने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीको जिम्मेवार सम्हालेपछि मैले आफ्नो व्यक्तिगत सम्पूर्ण व्यावसायिक संलग्नताबाट अलग हुने निर्णय गरेको छु। पदमा बहाल रहँदा स्वास्थ्य बाजिने कुनै पनि प्रकारको व्यवसाय व्यापारमा म संलग्न नहुने यसै प्रतिबद्धता पत्र मार्फत सार्वजनिक गर्न चाहन्छु। हालसम्म म संलग्न हुँदै आएको व्यवसायको कार्यकारी तथा पदीय भूमिका कानुनी रूपमा नै त्याग गरिसकेको छु। सरकारले राज्य मन्त्रीलाई उपलब्ध गराउने सेवा सुविधामध्ये सुरक्षाकर्मी बाहेक सवारी साधन, आवास, तलब भत्ता, कुनै पनि पारिश्रमिक भत्ता सुविधा नलिने घोषणा गर्दछु। राज्यमन्त्री श्रेष्ठले सबै नेपाली नागरिकलाई आगामी चैत्र मसान्तसम्म कोभिड खोप लगाइसक्ने योजना पनि सार्वजनिक गरे। नेपाली जनताको जीवन रक्षा गर्नु आफ्नो सर्वोच्च प्राथमिकता हुने उल्लेख गर्दै उनले चैत्र मसान्तभित्र सबै नेपालीलाई खोप लगाइसक्ने बताएका हुन्। कार्ययोजनामा खोप खरिद, त्यसको व्यवस्थापन र वितरण प्रणालीमा अविलम्ब सुधार गरी निर्धारित समयभित्र सबै नागरिकलाई खोप लगाउने प्रतिबद्धता समेत व्यक्त गरिएको छ। उनले दोस्रो डोज खोपको पर्खाइमा रहेका ज्येष्ठ नागरिकलाई अविलम्ब खोपको व्यवस्था गर्ने पनि बताए। त्यसका लागि आफूले खोपको व्यवस्थापन हुने गरी खोप कूटनीतिलाई उच्च प्राथमिकता दिएको पनि राज्य मन्त्री श्रेष्ठले स्पष्ट पारे। साकार बनाई नेपाली जनताको जीवन रक्षा गर्न मेरो सर्वोच्च प्राथमिकता हुनेछ। त्यसैले खोप खरिद र उचित व्यवस्थापन गरी तथा वितरण प्रणालीमा अविलम्ब आवश्यक सुधार गरी निर्धारित समयभित्रै सम्पूर्ण नेपाली नागरिकलाई खोप लगाइने प्रतिबद्धता व्यक्त गर्दछु। महामारी नियन्त्रणको लागि सार्वजनिक आवश्यक खोप व्यवस्थापनका लागि मित्र राष्ट्र तथा दात्री निकायहरूसँगको खोप कूटनीतिलाई उच्च प्राथमिकता दिनेछु। कार्ययोजनामा कोभिड-19 को तेस्रो लहरको सामना गर्नको लागि समय तालिका सहितको विशेष रणनीति र कार्ययोजना अविलम्ब सार्वजनिक गर्न उल्लेख गरिएको छ। राज्यमन्त्री श्रेष्ठले कोभिड-19 को तेस्रो लहर आउन नदिन जनस्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गर्न पनि सबै नेपालीलाई आह्वान गरेका छन्। उनले जनस्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गर्नको लागि स्थानीय सरकारसँग समन्वय गरी आगामी श्रावण 23 गतेदेखि 29 गतेसम्म नेपाल मास्क सप्ताह आयोजना गरी आम नागरिकलाई स्वास्थ्य सुरक्षा सामग्री वितरण गर्ने जानकारी पनि दिए। कोभिड-19 को तेस्रो लहर फैलिन सक्ने जोखिमलाई मध्यनजर गर्दै जनस्वास्थ्य मापदण्ड राम्रोसँग पालन गर्ने सम्पूर्ण नेपालीसँग हार्दिक अपील गर्दछु। मित्र राष्ट्र, दात्री निकाय र गैर सरकारी संस्थाहरूबाट प्राप्त स्वास्थ्य सामग्रीको वितरण आवधिक रूपमा सार्वजनिक गरिनेछ भने मन्त्रालयमा मौजूद रहेका मास्क स्थानीय सरकार तथा जनस्वास्थ्य सम्बन्धी संस्थाहरूसँग समेत समन्वय गरी नेपाल मास्क सप्ताह श्रावण 23 देखि 29 मार्फत नागरिकहरूलाई वितरण गरिनेछ।
उनले कोभिड-19 नियन्त्रण र रोकथामको लागि गरिएको कामलाई चुस्त र प्रभावकारी बनाउन विज्ञहरूको समूह गठन गर्ने योजना पनि अघि सारेका छन्। राज्यमन्त्री श्रेष्ठले अघि सारेको 23 बुँदे कार्ययोजनामा कोभिड संक्रमितहरूको उपचारको लागि आवश्यक अस्पताल र उपकरणहरूको तत्काल व्यवस्था गर्ने विषय पनि समावेश गरिएको छ। सिंहदरबारमा रहेको पुरानो संसद भवन अहिले जीर्ण अवस्थामा छ। 2072 साल वैशाख 12 गतिको भूकम्पले यो भवनलाई क्षति पुर्याएको थियो। अहिले 6 वर्ष बितिसक्दा समेत यो भवनको पुनर्निर्माण हुन नसकी अलपत्र अवस्थामा रहेको छ। आज सभामुख अग्निप्रसाद सापकोटाले यो पुरानो संसद भवनको अवलोकन गरेका छन्। एक रिपोर्ट। सभामुख सापकोटाले सोमबार दिउँसो भूकम्पले क्षतिग्रस्त सो संसद भवनको अवलोकन गरेका हुन्। सो भवनको अवलोकनपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उनले सम्बन्धित पक्षसँग छलफल गरी निर्माणको कामलाई तत्काल सुरु गराउने बताए। भूकम्पले क्षति बनाएपछि अल्पत्र अवस्थामा रहेको यो भवन ऐतिहासिक र पुरातात्विक महत्त्व रहेको उल्लेख गर्दै सभामुख सापकोटाले यसको सदुपयोग गर्ने उद्देश्यका साथ आफूले अवलोकन गरेको पनि स्पष्ट पारे। आजदेखि नै म चाहिँ सम्बद्ध पक्षसित छलफल आरम्भ गरेर छिट्टै यसलाई पूर्ण रूपमा सदुपयोग गर्ने निष्कर्षमा पुग्छ र छिट्टै एउटा निर्माणको काम पनि सुरुवात हुन्छ। त्यसलाई चाहिँ जुन यसको चाहिँ ऐतिहासिक महत्त्व छ, पुरातात्विक महत्त्व छ, त्यो महत्त्वलाई आत्मसात गरेर त्यही अनुसार यसलाई अधिकतम सदुपयोग गर्नुपर्छ। सभामुख सापकोटाले सो संसद भवनलाई संग्रहालय र पुस्तकालयको रूपमा विकास गर्ने आफ्नो सोच रहेको पनि स्पष्ट पारे। सभामुख सापकोटाले अल्पत्र अवस्थामा रहेको सो भवनको निर्माणको काम तत्काल सुरु हुने गरी सम्बन्धित पक्षसँग आजैबाट छलफल गर्ने प्रतिबद्धता पनि व्यक्त गरे। अब संग्रहालय चाहिँ बनाउने सबभन्दा उपयुक्त सुझाव लागेको छ। अब त्यसमा पुस्तकालय पनि हुन्छ। जे होस् पुरातात्विक महत्त्व कायम रहने गरी बनाउनुपर्छ भन्ने लागेको छ मलाई। अहिले प्रारम्भिक रूपमा भन्दाखेरि अब यसमा त विचार विमर्श परामर्श गर्दै जाँदाखेरि जे उचित हुन्छ, तर यसको मूल स्पिरिट चाहिँ के हो भने यो पुरातात्विक महत्त्वको हो र त्यो पुरातात्विक महत्त्वलाई चाहिँ स्थापित गर्नुपर्छ भन्ने नै लाग्छ। सिंहदरबारको मोटुमा रहेको यो संसद भवन ऐतिहासिक तथा पुरातात्विक महत्त्व भवन हो। राणाकालमा भारदार सभाका लागि प्रयोग गर्ने गरिएको यो सो भवनको राणाकालको अन्त्यसँगै संसद भवनको रूपमा प्रयोग गरियो। राणाकाल हुँदै पञ्चायतकाल र बहुदलीय व्यवस्था तथा 2062-63 सालको जनआन्दोलनपछि पुनः संसदको पहिलो बैठक समेत यही भवनमा बसेको थियो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि कोरोना विरुद्धको खोपको स्टक सकियो। खोप अभियान प्रभावित बहुसंख्यक नागरिक खोपको पहुँचभन्दा बाहिर। अवैध लागू औषध कोकिनको 9 जना कारोबारी पक्राउ। 7,88,575 रुपैयाँ नगदसहित 4,53,60,000 मूल्यको कोकिन बरामद। र म्याग्दीको नाराच्याङ स्थित 42 मेगावाट क्षमताको मिस्त्री खोला जलविद्युत आयोजनाद्वारा व्यावसायिक विद्युत उत्पादन सुरु। हालै 30 मेगावाट। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा क्रान्तिकारी माओवादी निकट अखिल क्रान्तिकारीले तुइन तर्ने क्रममा जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएको प्रकरणको छानबिन गरी दोषी उप कारबाहीको माग गर्दै प्रदर्शन गरेको छ। अखिल क्रान्तिकारीले जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएको घटनाको वास्तविकता छानबिन गरी दोषीलाई हदैसम्मको कारबाही गर्न माग गर्दै लैनचौर स्थित भारतीय राजदूतावास अगाडि प्रदर्शन गरेको हो। पटक पटक भारतले नेपाल र नेपालीमाथि ज्यादती र दुर्व्यवहार गरेकाले भारतीय ज्यादती विरुद्ध विरोध प्रदर्शन गरिएको अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेलले बताउनुभयो। उहाँले नेपाल र नेपाली जनताको रक्षाका लागि सरकारलाई ध्यानाकर्षण गराउनुका साथै गम्भीर बन्न पनि अपिल गर्नुभयो। चाहिँ ज्यादती र त्यसै गरी नेपाली माथिको पटक पटक उनीहरूले जुन ढङ्गले दुर्व्यवहार गर्दै र हरेक प्रकारका घटनाहरू घटाउने र दिन प्रतिदिन चाहिँ नेपाली जनता जहिले पनि प्रताडित भइराख्नु पर्ने र त्यसमा नेपाल सरकार जनताप्रति जवाफदेही नहुने र खास गरी
चाहिँ तुइन विस्थापित गर्ने भन्ने केपी ओली नेतृत्वको सरकार बनिसके पछाडि झन्डै 2/3 सरकार बनेको थियो 2074 साल फागुन 3 गते र केपी ओली नेतृत्वको सरकारले त्यति बेला तुइन विस्थापित गर्ने घोषणा पनि गरेको थियो। तर सबैभन्दा दुःखद घटना यही अस्ति 15 गते जयसिंह धामीको तुइनमा तुइन तर्दै गर्दाखेरि भारतीय एसएसबीले त्यहाँ तुइनको चाहिँ डोरी काटिदिएर र चाहिँ उहाँको जुन ढङ्गले महाकाली नदीमा खसेर उहाँ बेपत्ता हुनुभयो र त्यसो भइसके पछाडि हामीले आम जनता स्वदेश र विदेशमा रहेका जनतालाई पनि यसले असाध्यै मर्माहत बनाएको छ। प्रदर्शनका क्रममा विद्यार्थीहरूले सीमा अतिक्रमण बन्द गर, जयसिंह धामी बेपत्ताको छानबिन गर, सम्पूर्ण अतिक्रमित भूमि फिर्ता गर, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, लिपुलेक लिम्पियाधुरा कालापानी हाम्रै हो, भारतीय विस्तारवाद मुर्दाबाद लगायतका नारा लगाएका थिए। कोरोना विरुद्धको खोपको मौजदात सकिएको सरकारले बताएको छ। यस्तोमा केही प्रदेशमा चलिरहेको खोप अभियान समेत प्रभावित हुने देखिएको छ। अब कहाँबाट कहिले खोप आउला त? जीवन राणा भाटको रिपोर्ट। नेपालमा उमेर, वर्ग र पेसाका आधारमा लक्षित समूह तोकेर कोरोना भाइरस विरुद्धको खोप अभियान सञ्चालन भइरहेको छ। तर कोरोना विरुद्धको खोप स्टक सकिन लागेकोले खोप कार्यक्रम प्रभावित हुने देखिएको छ। सरकारले मौजदात खोप सकिएको र आफूहरूले माग गरे जति खोप अन्य देशबाट पाउन नसकेको बताएको छ। यो सँगै खोपको आशामा बसेका बहुसंख्यक नागरिकलाई खोपमा पहुँच पुग्न मुस्किल देखिएको छ। पहिलो डोज लगाएर बसेका नागरिकले अब दोस्रो डोज कहिले पाउने हुन् थाहा छैन। स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले भने खोप ल्याउने काम भइरहेको र चाँडै फेरि खोप अभियान थालिने बताउँछन्। हामीले कोभिसिल्डको पहिलो मात्रा लगाएर दोस्रो मात्राको प्रतीक्षामा सूचीमा रहनुभएको जति पनि व्यक्तिहरू हुनुहुन्छ 13 लाखभन्दा बढी व्यक्तिहरू, उहाँहरूका लागि प्राथमिकतामा राखेर उहाँहरूका लागि हुने खोपहरू 16 लाख जति खोपहरू अब लगतै आउने गरी छ। त्यस्तै गरी छिमेकी मुलुक चीन सरकारले नेपाल सरकारलाई अनुदानमा थप दिएको 16 लाख खोपहरू केही दिनभित्र आइपुग्ने गरी त्यो तयारीमा छ। त्यस्तै गरी सरकारले खरिद गरेका अरू विभिन्न खोपहरू छन्। यी सबै खोपहरू हामीले हेऱ्यौँ भने भदौ र असोज बढीमा असोज गयो भने साउन भदौको बिचमा चाहिँ 1 करोडभन्दा बढी खोप थप आउने गरी तयारीहरू छन्। त्यसभन्दा पछि सरकारले कार्तिक भनौँ चैतसम्ममा सबै नेपाली नागरिकलाई खोप लगाउने जुन लक्ष्य लिएको छ त्यो लक्ष्य अनुसार हामी असोजभित्रमा 1/3 खोप लगाइसक्छौँ र अब बाँकी रहेको व्यक्तिहरूलाई हामीले मङ्सिर पुस माघसम्ममा खोप लगाइसक्ने गरी योजना बनाएका छौँ र त्यसै अनुसार सबैले निःशुल्क रूपमा कोभिड-19 विरुद्धको गुणस्तरीय खोपहरू पाउनुहुन्छ। एकातर्फ खोप अभाव हुने देखिएको छ भने अर्कोतर्फ खोप अभियान जारी रहेको स्थानमा पनि सरकारको व्यवस्थापकीय कमजोरी देखिएको छ। काठमाडौँ उपत्यकासहित केही प्रदेशका खोप केन्द्र अस्तव्यस्त भएको जनगुनासो रहेको छ। तर त्यसलाई व्यवस्थापन गर्न खोज्दै नसकिएको सरकारी कर्मचारीहरू बताउँछन्। उमेर समूह हुन्छ, वर्गहरू छुटिएको हुन्छ, लक्षित समूहहरू, अनि यो चाहिँ सप्लाई हामीलाई जति आएको हुन्छ त्यो टार्गेट समूह चाहिँ हामीले लागेको हुन्छौँ। अहिले खोप सबै जनता चाहिँ खोपप्रति मोह भएर पाउँछु कि भन्ने कुरा, मेरो समूह म लक्षित समूहमा नभए पनि पाउँछु कि केही हुन्छ कि भइहाल्छ कि अवसर पाउँछु कि भन्ने हिसाबमा पनि यहाँ अलिक भिडभाड बढेको चाहिँ हो। त्यो भिड त भइहाल्छ। जुन खोप लगाएपछि सुरक्षित हुन्छ भनेर जुन सरकारले भनिसकिसकेपछि खोप लगाउनु पर्दो रहेछ भन्ने कुराहरू अवश्य नै आउँछ। सरकारले के गलत निर्णय गरिदियो भन्दाखेरि 18 वर्षभन्दा माथिकोलाई उहाँले खोप लगाइदिनु भयो पहिला। त्यही कारणले गर्दा सरकारले लाउँदाखेरि 18 वर्षदेखि भन्दा माथि लाउन मिल्ने, अनि अहिले वडाको खोप केन्द्रमा चाहिँ हामीले लाउन नपाउने भन्ने कुराहरू पनि उठेको छ। त्यो कुरा चाहिँ सरकारले पहिले विचार गरेर एउटा उमेर समूहदेखि नै लगाइदिएको भए यो स्थिति आउँथेन। त्यही भएर यस्तो कुराहरू गर्दाखेरि ग्रास लेभलमा वडामा गरेर बुझेर गरिदिएको भए अझ राम्रो हुने थियो। नेपालमा अहिलेसम्म करिब 92 लाख मात्रा खोप आएको छ। त्यसमध्ये 36 लाख मानिसले पहिलो मात्रा खोप लगाएका छन् भने 15 लाखले दोस्रो मात्रा लगाएका छन्। तर खोप नै सकिन लागेकोले बाँकी मानिसलाई कहिले खोप लगाउने भन्ने अन्यल सुरु भएको छ। खोपको प्राप्ति कठिन छ। सबैतिर भने जति एकैपटक खोप पाउन सकिएको छैन। त्यसकारणले पनि हामीले प्राथमिकता तोकेर चरणहरू तोकेर हामीले अभियानहरू सञ्चालन गर्नु परिरहेको छ। खोप हामीसँग अब धेरै स्टक छैन। हामीले मागे जति खोजे जति खोप
प्राप्ति गर्न कठिन छ। पहिलो बुझ्नुपर्ने कुरा, अरू सामग्री जति सहज ढङ्गले खोप प्राप्ति हुँदैन, यो कुरो बुझ्नुपर्ने हुन्छ। र अहिलेसम्म करिब 90-92 लाख मात्रा करिब नेपालमा खोप आइसकेको छ। पहिलो मात्रा लगाएर दोस्रो मात्राको प्रतीक्षामा बसेका करिब 21 लाख नागरिकले अब कहिले खोप पाउने हुन् थाहा छैन। कोभ्याक्स मार्फत पाउनुपर्ने खोप पनि नेपालले भने जति अझै पाउन सकेको छैन। यस्तोमा नयाँ सरकारले भने आउँदो चैतसम्ममा 18 वर्ष माथिका सबैलाई खोप दिने घोषणा गरेको छ। तर कसरी भन्ने जवाब सरकारसँग छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र केशव तिमिलसिनाको साथमा जीवन राणाबाट काठमाडौँ। आज नेपालमा 2279 सङ्क्रमित थपिएका छन्। 1925 जनाले कोरोना संक्रमणलाई जितेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज 23 जनाले ज्यान गुमाएका छन्। अहिले देशभर 31,629 जना सक्रिय संक्रमितको होम तथा संस्थागत आइसोलेसनमा उपचार भइरहेको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 2279 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 13,811 जनाको नमुना परीक्षण गर्दा 2279 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार एन्टिजन विधिबाट 3,198 र पिसिआर विधिबाट 10,613 जनाको नमुना परीक्षण गर्दा एन्टिजन विधिबाट 864 र पिसिआर विधिबाट 2,279 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा देशभर 1,925 जना संक्रमण मुक्त भएका छन् भने 23 जनाको मृत्यु भएको छ। यस्तै संक्रमित मध्ये 6,98,122 जना निको भएका छन्। यस्तै हालसम्म मृतकको संख्या 9,898 हुँदा निको हुने दर 94.1% रहेको छ। अर्थात् हाल देशभर सक्रिय संक्रमितको संख्या 31,629 रहेको छ। सक्रिय संक्रमित मध्ये 690 जना आइसियु र 175 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 28,405 जना होम आइसोलेसनमै हुँदा 3,224 जना भने संस्थागत आइसोलेसनमा रहेका छन्। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरले अवैध लागु औषध कोकिनको कारोबार गर्ने 9 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। ब्युरोले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै काठमाडौँका विभिन्न स्थानबाट पक्राउ परेकाहरूबाट कोकिन 1 केजी 512 ग्राम, चरेस 25 ग्राम, गाजा 9 ग्राम, गाजा तान्ने सोली 23 थान, डिजिटल तराजु 2 थान र नगद 7,88,575 बरामद गरेको बताएको छ। बरामद भएको कोकिनको बजार मूल्य करिब 4,53,60,000 बराबर रहेको बताइएको छ। प्रहरीले पकनाजोलमा रहेको एक होटलमा अवैध लागु औषध कोकिनको कारोबार भइरहेको सूचनाको आधारमा छापा मार्दा कारोबारमा संलग्न 4 जना व्यक्तिहरू र कोकिन 500 ग्राम फेला पारेको थियो। लामो समयदेखि निगरानी गरिरहेको प्रहरीले पक्राउ परेका 4 जनाको सूचना र डेरा कोठा खानतलासी गर्दा थप 5 जना व्यक्तिहरू र थप कोकिन र चरेस फेला परेको थियो। प्रहरी टोलीले पक्राउ परेकाहरूको बस्ने कोठा र अन्य संलग्नहरूको खोजी गर्दा काठमाडौँ रानीबारी बस्ने वर्ष 45 का सुरोज गुरुङबाट अवैध लागु औषध कोकिन 683 ग्राम र रानीबारी बस्ने वर्ष 43 की अन्जु थापा मगरबाट अवैध लागु औषध कोकिन 329 ग्राम र नगद 7,50,000 रुपैयाँ सहित पक्राउ गरेको बताएको छ। यसैगरी रानीबारीबाट थप 3 जना मुना तामाङ गुरुङ, रक्की आले मगर र रायल थापा मगरलाई पक्राउ गरी अनुसन्धान गरिरहेको प्रहरीले बताएको छ। पक्राउ पर्नेमा एक भारतीय नागरिक दक्षिण गोवा नगरवडा भोमा घर भएका वर्ष 39 का सन्दीप पटेल पनि रहेको प्रहरीले बताएको छ। ब्युरोले पक्राउ परेकाहरूलाई लागु औषध नियन्त्रण ऐन 2033 अन्तर्गत म्याद थप गराई अनुसन्धान गरिरहेको बताएको छ। असार महिनादेखि बाढी पहिरोमा परि 66 जनाले ज्यान गुमाएका छन्। मनसुनपछि
आएको बाढी पहिरोमा 1.5 महिनामा 40 जना बेपत्ता भएका छन् भने 81 जना घाइते भएको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। समीर जोशीको रिपोर्ट। यो वर्षको मनसुन सुरु भए यताको करिब 1.5 महिनामा 66 जनाको विपदजन्य घटनाबाट ज्यान गएको छ। बाढी पहिरोकै कारण 40 जना बेपत्ता छन् भने 81 जना घाइते भएका छन्। यो तथ्याङ्क गृहमन्त्री बालकृष्ण खाँडले सोमबारको राष्ट्रिय सभा बैठकमा प्रस्तुत गरेका हुन्। 1.5 महिनादेखि जारी वर्षा र यसपछि आएको बाढी पहिरोले सबैभन्दा बढी क्षति सिन्धुपाल्चोक जिल्लामा गरेको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार सिन्धुपाल्चोकमा 5 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता छन्। तनहुँ र दार्चुलामा पनि पहिरोले 5-5 जनाको मृत्यु भएको छ। डोटी, पाल्पा र गोर्खामा पहिरोले 4-4 जनाको ज्यान गएको छ। रोल्पा, दाङ र रौतहटमा 3-3 जनाले ज्यान गुमाइसकेका छन्। यस्तै प्युठान, चितवन, म्याग्दी, धादिङ, पाँचथर र सप्तरीमा 2-2 जनाको मृत्यु भएको छ। बाजुरा, जुम्ला, अर्घखाँची, कास्की, काभ्रे, कालीकोट, मोकानपुर, सिन्धोली, खोटाङ, सर्लाही र बजाङमा 1-1 जनाको मृत्यु भएको छ। भारी वर्षापछिको बाढी पहिरोले सिन्धुपाल्चोकमा 375 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। मनाङमा 59 घर पूर्ण रूपले क्षति भएका छन् भने 20 वटा घरमा आंशिक क्षति पुगेको छ। लमजुङमा पनि 35 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। कास्कीमा 15 र तनहुँमा 10 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। विभिन्न 40 जिल्लामा 619 घर पूर्ण रूपले क्षति भएका छन् भने 162 घरमा आंशिक रूपले क्षति भएको मन्त्री खाँडले जानकारी दिए। सिन्धुपाल्चोक, मनाङ, गोर्खा, लमजुङ, कास्की लगायत 55 जिल्ला मनसुनको कारणले प्रभावित हुनु पुगेको छ। मनसुनजन्य विपदका कारण हालसम्म 67 जनाको मृत्यु, 40 जना बेपत्ता र 81 जना घाइते भएका छन्। विभिन्न 40 जिल्लामा निजी घर र 619 पूर्ण रूपमा क्षति हुन गएको छ भने 162 वटा घरमा आंशिक क्षति हुनु पुगेको छ। यसै क्रममा सिन्धुपाल्चोक जिल्लामा 2078 असार 1 गते राति सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका, हेलम्बु र 5 पोखरी थाङपाङ गाउँपालिकामा मेलम्ची, इन्द्रावती, याङ्ग्री तथा लार्के नदीमा आएको बाढीमा परि 5 जनाको मृत्यु, 20 जना बेपत्ता र 6 जना घाइते भएको। त्यसै गरी 338 घर पूर्ण रूपमा क्षति भएको छ भने 7 वटा पुल, 14 झोलुङ्गे पुल र 1 माछा फार्म र 32 वटा सरकारी भवन तथा मेलम्ची खानेपानी आयोजनाको हेडवर्क समेत क्षति पुग्न गएको छ। हेलम्बु क्षेत्रमा जाने राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएकोले उक्त स्थानमा जानका लागि वैकल्पिक बाटोको रूपमा काठमाडौँ, सुन्दरीजल सडक मार्ग, पाटी भन्ज्याङ चित्रे सडक मार्ग साथै कुटुमसाङ्गा हुँदै मेलम्ची खानेपानीको मुहानसम्म पुग्ने सडक मार्ग सञ्चालनमा ल्याउनु पर्ने देखिन्छ। जनजीवन सामान्य अवस्थामा फर्कँदै गर्दा यही साउन 16 र 17 गते राति फेरि आएको बाढी र पहिरोले सिन्धुपाल्चोकमा थप क्षति पुर्याएको छ। लेदो, गेग्रेन सहितको बाढीले 53 वटा घर, एउटा पक्की पुल, एउटा झलुङ्गे पुल र एउटा सामुदायिक भवनमा क्षति भएको गृहमन्त्री खाँडले बताए। हेलम्बु क्षेत्रमा पुग्ने राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। सो स्थानमा जानको लागि वैकल्पिक बाटोको रूपमा काठमाडौँ, सुन्दरीजल, पाटी भन्ज्याङ चित्रे, कुटुम साँगा हुँदै मेलम्ची खानेपानी मुहानसम्म पुग्ने सडक मार्ग सञ्चालनमा आउन सम्बन्धित मन्त्रालय र विभागलाई निर्देशन दिएको मन्त्री खाँडले बताए। बाढीको कारण पत्ता लगाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, खानी तथा भूगर्भ विभाग, जल तथा मौसम विज्ञान विभाग, त्रिभुवन विश्वविद्यालयका भूगर्भविद र इन्जिनियरिङ अध्ययन संस्थापन पुल्चोकका विज्ञहरूको टोली अवलोकनका लागि गएको थियो। सगरमाथा टेलिभिजनका लागि समीर जोशी, काठमाडौँ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नाराच्याङमा निर्माण भएको मिस्त्री खोला जलविद्युत आयोजनाले व्यावसायिक विद्युत उत्पादन थालेको छ। माउन्टेन एनर्जी नेपालले बनाएको मिस्त्री खोला नेपालमा हालसम्म स्वदेशी लगानीमा निर्माण भएको
सबैभन्दा ठूलो र लागतको हिसाबले सस्तो जलविद्युत आयोजना हो। 42 मेगावाट क्षमताको मिस्त्री खोलाले 2078 जेठ 1 गतेदेखि परीक्षण उत्पादन सुरु गरेको थियो। परीक्षण अवधि पूरा गरेर नेपाल विद्युत प्राधिकरणलाई विद्युत बिक्री गर्न थालेको आयोजनाको साइट अफिसका प्रमुख चुडामणि निरौलाले बताउनुभयो। विद्युत प्राधिकरणले सबै विद्युत खपत गर्न नसकेका कारण हाल 30 मेगावाटको हाराहारीमा विद्युत उत्पादन सुरु गरेको छ। प्रवर्तकहरूले नेपालमा हालसम्मकै सस्तो लागतमा आयोजना निर्माण गरेको बताएका छन्। स्वदेशी लगानीमा निजी क्षेत्रले नेपालमा बनाएको मध्येकै यो ठूलो आयोजना हो। कपिलवस्तुको बाणगङ्गा नगरपालिका 2 मा विकासले गति लिएको छ। ओडामा स्थानीय चुनाव पश्चात लुम्बिनी प्रदेशकै सबैभन्दा बढी सहभागितामूलक विकासका काम भएको पालिकाले दावी गरेको छ। ओमप्रकाश पौडेलको रिपोर्ट। कपिलवस्तुको बाणगङ्गा नगरपालिका 2 मा विकासै कामले गति लिएका छन्। नगरपालिकामा जनप्रतिनिधिहरू चुनिएर आएसँगै वडाका अधिकांश सडक कालो पत्रे भएका छन्। वडामा सरसफाइले पनि प्राथमिकता पाउँदा नगर स्वच्छ भएको छ। जनप्रतिनिधि आएसँगै वडाका 3 विद्यालयले राष्ट्रिय स्तरको पहिचान बनाएका छन्। यस्तै प्रदेश सरकार मार्फत 2 ठूला योजनाको काम अगाडि बढेका छन् भने प्रदेशकै पहिलो विद्युत चुहावट मुक्त वडा घोषणा भएको छ। अत्यधिक पर्यटकहरूको आगमन हुने सुपा देउराली मन्दिरको प्रवर्धन, 7 वटा सामुदायिक तथा एउटा धार्मिक वनको आम्दानी, कोठी नदी पिकनिक स्पोट, पिपरा अस्पतालको विकास, कैलाश आश्रम मानसरोवर लगायतको विकासले अहिले वडावासी दङ्ग छन्। विदेशिएका तथा विदेशी नलागेका युवाहरू पनि कृषि लगायतका अन्य उद्यममा व्यस्त रहेका छन्। वडाको समृद्धिको लागि आफू लागिरहेको बाणगङ्गा नगरका प्रवक्ता समेत रहेका वडा अध्यक्ष विष्णु पौडेल बताउँछन्। भौतिक पूर्वाधारतर्फका कामहरू गर्नको निमित्त बजेटको केही अभाव त रहेको छ, तर यो 5औं वर्षको काम सम्पन्न गर्दा वडाको धेरै मुहार त फेरिने छ, तर पनि हामीलाई बजेटको केही अभाव रहेको छ भने दोस्रो चाहिँ वडावासीहरूलाई स्वरोजगार बनाउन या यहाँहरूको आय आर्जनको स्थिति र गरिबीलाई अन्त्य गर्ने कुराहरू चुनौतीपूर्ण रूपमा नै देखिएको छ र पर्याप्त मात्रामा सम्भावना रहेको यो वडाको आय आर्जनको निमित्त या वडावासीहरूलाई स्वरोजगार बनाउनको निमित्त कृषि र पशुपालन साथै साथमा नन्दनगरमा रहेको क्षेत्रलाई जो नन्दवन क्षेत्र हो यसलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको निमित्त हामीले कैलाश आश्रम मानसरोवरको जो परिकल्पना गरेका छौँ। गत आर्थिक वर्षमा पनि भौतिक पूर्वाधारतर्फ 83 लाख, लक्षित समूहतर्फ 24 लाख सहित वडाका सम्पूर्ण योजना सम्पन्न भएका छन्। प्रदेश सरकार मार्फत पिपरा अस्पताल चौकदेखि सिमलपानी जाने सडक 1 निर्वाचन क्षेत्र 1 रणनीतिक सडक कार्यक्रम अन्तर्गत निर्माण भएको छ भने 18 करोडको लागतमा लखनचोक लबनी शिवालवा भन्सार सडकको निर्माण यस आर्थिक वर्षमा सम्पन्न हुँदै गरेको छ। विशेष गरी लुम्बिनी प्रदेशकै उल्लेख्य जनसहभागितामूलक विकास भएको वडाको रूपमा बाणगङ्गा 2 ले आफ्नो पहिचान बनाएको वडा कार्यालयसँग तथ्याङ्क रहेको छ। देशकै नमुना विद्यालय, जनता मावि, पूर्ण सरसफाइयुक्त विद्यालय, अभिभावक क्षेत्रको रूपमा राष्ट्रपतिद्वारा विभूषित पञ्च आधारभूत विद्यालय, प्रदेशकै नमुना मनोकामना संस्कृत विद्यापीठको वडा कार्यालयले निरन्तर रूपमा प्रवर्धन गरिरहेको वडा सचिव नरेन्द्र पोखरेलको भनाइ छ। वडावासीमा रहेको गरिबी हटाउनको लागि उनीहरूलाई स्वावलम्बी बनाउने खालका कार्यक्रमहरू सञ्चालनमा आफूहरूले विशेष ध्यान दिएको वडा अध्यक्ष पौडेलले बताए। र यो अवस्था ल्याउनको निमित्त हामी कार्यान्वयनको चरणमा प्रवेश गरि नै सकेका छौँ। हाम्रा पूर्वी सिमानाकामा रहेको कोठी पिकनिक स्पोटलाई पनि व्यवस्थित गर्नको निमित्त जिल्ला वन कार्यालय र प्रदेश सरकार समक्ष अनुरोध गरेका छौँ। यसै वर्ष त्यसलाई पनि केही बजेट व्यवस्थापन हुने आश्वासन हामीले प्राप्त गरेका छौँ भने सुपा देउराली मन्दिर जो धार्मिक आस्थाको रूपमा निकै परिचित भएको छ, त्यहाँ भक्तजनहरूको उल्लेख्य मात्रामा अहिले पनि उपस्थिति रहँदै आएको छ भने जो हामीले नन्दनगर क्षेत्रमा कैलाश आश्रम मानसरोवर बनाउने निर्माण गर्ने कल्पना गरेका छौँ। त्यसको निमित्त निरन्तर हामी बजेट र योजना व्यवस्थापनको निमित्त प्रदेश सरकार र सङ्घीय सरकार समक्ष आफ्ना योजनाहरू पेश गरेका छौँ।
कोभिड संक्रमण महामारीका बीचमा पिपरा अस्पताललाई नगरस्तरीय कोभिड अस्पताल तथा आइसोलेसनको रूपमा स्थापित गर्न आफूहरूले छुट्टै ब्लक निर्माणको कार्य अगाडि बढाउन लागेको उनले बताए। यद्यपि वडाले अझ थुप्रै कामहरू गर्न बाँकी रहेको वडावासीहरूले प्रतिक्रिया जनाएका छन्। वडा अध्यक्षले आफूले वडामा अन्यत्रभन्दा धेरै बजेट ल्याएको दावी गरिरहँदा त्यसको प्रभावकारी कार्यान्वयनतर्फ पनि विशेष चनाखो हुन जरुरी छ। सगरमाथा टेलिभिजनको लागि क्यामेरामा प्रताप लामाको साथ ओम प्रकाश पौडेल, काठमाडौँ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि विश्वमा सक्रिय कोरोना संक्रमितको संख्या 1,51,37,000 भन्दा बढी, 90,000 को स्वास्थ्य अवस्था गम्भीर। र अखिल नेपाल फुटबल संघका प्रवक्ता किरण राईद्वारा राजीनामा, नेपाली फुटबलमा देखिएका पछिल्ला खराब गतिविधिहरू बन्द गर्न आह्वान। सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। माओवादी नेतृत्वको सरकारमा सहभागी कर्णाली प्रदेशका 4 जना एमाले सांसदहरूमाथिको कारबाही सर्वोच्चबाट सदर, यसअघिको अन्तरिम आदेश खारेज। स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठद्वारा सुरक्षाकर्मी बाहेकका सरकारी सुविधा नलिने घोषणा, कोभिड महामारी नियन्त्रणबारे 23 बुँदे नीतिगत प्रतिबद्धता व्यक्त। कोरोना विरुद्धको खोपको स्टक सकियो, खोप अभियान प्रभावित बहुसंख्यक नागरिक खोपको पहुँचभन्दा बाहिर। विश्वमा सक्रिय कोरोना संक्रमितको संख्या 1,51,37,000 भन्दा बढी, 90,000 को स्वास्थ्य अवस्था गम्भीर। र अखिल नेपाल फुटबल संघका प्रवक्ता किरण राईद्वारा राजीनामा, नेपाली फुटबलमा देखिएका पछिल्ला खराब गतिविधिहरू बन्द गर्न आह्वान। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।